नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन साप कोठा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिडेट मार्फत पनि सुन्नु भएको छ। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीसँग विश्लेषक राजेन्द्र चापागाई हुनुहुन्छ। अहिले समीकरणको हल्ला चलेको छ, नयाँ समीकरणको, र यो नयाँ समीकरणको हल्ला चलिरहँदाखेरि साना दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहालसँग एकपछि अर्को भाव खोज्दै आइरहेका छन्। त्यसको पछिल्लो उदाहरणको रूपमा सुदूरपश्चिममा नेकपा यसले मुख्यमन्त्री पाएको छ र त्यहाँ अझै पनि सरकार विस्तारमा पूर्णता पाउन सकेको छैन। यो समीकरणले गर्दाखेरि अब नेपालको राजनीति के हुने हो भन्ने यसै भन्ने अवस्था छैन र उपनिर्वाचनको जुन रुझान हामीले देखिरहेका छौँ कि नेकपा एमाले इलाममा अगाडि छ, बझाङमा फेरि नेपाली कङ्ग्रेस अगाडि देखिएको छ। यो बझाङभन्दा पनि इलामको चुनावलाई राजनीतिक दलहरूले किन प्रतिष्ठाको विषय बनाइरहेका छन् त? यो चुनावले आगामी चुनावको लागि दिशानिर्देश गर्न सक्ने सङ्केत कतिको छ त? जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा निकै तामझाम गरेको थियो र अहिले प्रारम्भिक नतिजा हेर्दाखेरि रासोपा निराश हुनुपर्ने अवस्था देखिएको छ। भलै यो जुन कोर एरिया भन्ने चलन पनि छ यो चुनावको बेलामा, र सहरी इलाकामा रासोपाले भोट बढाउँछ भन्ने आकलन पनि गरिएको छ। आज हामी यो इलाम र बझाङको चुनाव र सँगसँगै नयाँ समीकरण फेर्ने कसरतको बारेमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। यो सर्वप्रथम चाहिँ मलाई जान्न मन लागेको, जुन इलाम र बझाङको चुनाव जुन उपनिर्वाचन भयो र बझाङभन्दा पनि इलामलाई चाहिँ राजनीतिक दलहरूले प्रतिष्ठाको विषय नै बनाएर अगाडि बढे, यसमा यहाँको टिप्पणी सुनौ न पहिला। इलामको चुनाव उपनिर्वाचन हो तापनि इलामको चुनावलाई सबै पार्टीले आफ्नो पार्टी अस्तित्वको सवाल बनाएर हिँडेको पाइयो। सबै पार्टीहरूमा पनि राष्ट्रपाले यसलाई जीवन र मरणकै सवालको रूपमा लिएर हिँडेको पाइयो। राष्ट्रपाको सम्पूर्ण दलबलसहित इलामका सबै पालिकाहरूका घर दैलो गरेर मत सर्वेक्षण गरेर इच्छुक क्यान्डिडेटको निवेदन मागेर बडा औपचारिक किसिमले कुनै हालतमा पनि अहिले जित्नुपर्छ एट एनी कस्ट भन्ने किसिमले राष्ट्रसभा लागेको थियो। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेकै नेतृत्वमा मन्त्रीहरू सबै त्यहीँ, केन्द्रीय कमिटीका सबै त्यहीँ बसेर 24 घन्टे पहरेदार बसेर कुसेन्द्र केको नेतृत्वमा त्यसरी चाहिँ त्यो चुनावलाई चाहिँ राष्ट्रपाले आफ्नो अस्तित्वको सवाल बनाएर हिँडेको राष्ट्रपा हो। नेपाली काङ्ग्रेस र एमाले चाहिँ जसरी पहिला लाग्थे त्यसरी लागेका हुन्। उनीहरूको चाहिँ त्यति धेरै तामझाम र बढी चाहिँ देखिएन। त्यो जुन तामझाम अहिले देखियो त्यो पहिला पनि हुने गर्दथ्यो। यो अहिले अहिलेको यो प्रारम्भिक नतिजा जुन आइरहेको छ, जुन मतान्तर छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा तामझाम गर्यो, अथवा यहाँले पनि भन्नुभयो कि उपगृहमन्त्री सहित दलबलसहित त्यहाँ चाहिँ त्यो खालको चाहिँ एउटा माहौल सिर्जना गरियो, र अहिलेको यो प्रारम्भिक नतिजालाई हेर्दाखेरि राष्ट्रसभा निराश भएको जस्तो पनि देखिन्छ। अब पुरा मतगणना त बाँकी नै छ तैपनि। राष्ट्रसभा चाहिँ लम तनहको निर्वाचन र चितवनको उपनिर्वाचनबाट हौसिएको थियो र ऊ पूर्व पस्न खोजिरहेको थियो। उन त पूर्व पस्ने प्रयासले बाह्रमा पनि गरेको हो। बाह्रमा पनि राष्ट्रपाले जमानत नै जफत भएको हो। त्यहाँ पनि उसले राम्रो आफ्नो उपस्थिति जनाउन सकेन र इलाममा ऊ पूर्व पस्न खोजिरहेको थियो। इलामको गाउँ गाउँलाई बाट पनि मत तान्ने प्रयास गरेको हो तर पताएनन्। राष्ट्रपालाई जनताले नपताएको जस्तो अहिले देखिन्छ। अहिलेको यो जुन मत गणना भइरहेको क्रममा पनि जुन रेसियो छ नि, त्यो रेसियोलाई हेर्दाखेरि राष्ट्रपा त्यति धेरै माथि आइहाल्छ सहरी क्षेत्रमा आएपछि भन्ने पनि छैन। हुन त उहाँहरूको दाबी छ र सहरी क्षेत्रमा पसेपछि हाम्रो मतहरू त्यहाँ छन् भन्ने दाबी छ, तर जुन रेसियो हो सहरी क्षेत्रमा आएछ भने गाउँ पस्न राष्ट्रपा सकेको रहन्छ।
र राष्ट्रपालाई जनताले अलि विश्वास अझै पत्याउन सकेनन्. पछिल्लो चरणमा राष्ट्रपालका एक्टिभिटिजहरू, राष्ट्रपालले सरकारसँगको जुन सत्तासँगको लिप्सा देखायो, अघिल्लो पटक पनि राष्ट्रपाल सरकारमा नभई हुँदैन, पछिल्लो दोस्रो समीकरणमा पनि राष्ट्रपाललाई सरकार नभई हुँदैन, नभई पनि फेरि त्यही नभई हुँदैन भन्ने खालको जुन लिप्सा देखायो, त्यसले पनि जनता आत्य होइन, यो त पुरानो भन्दा नयाँ त नाम मात्रै नयाँ रहेछ क्यारे भन्ने एकातिर त्यो प्रभाव परिरहेको थियो भने, अर्कोतिर चाहिँ राष्ट्रपाका अध्यक्षजीको अघिल्लो पटक पनि उहाँलाई केस पऱ्यो जसले गर्दा उहाँ संसद पद नै गुमाउनु पर्ने अवस्था पऱ्यो. अहिले पनि उहाँलाई चाहिँ फेरि सहकारी काण्डहरूले उहाँ मुछिनु भएको छ. सहकारी काण्डका केस र अघिल्ला नागरिकताका केस भनेका राष्ट्रिय स्वतन्त्र पार्टीका केस होइनन्. राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त एक वर्ष भएको छैन गठन भएकै पनि. राष्ट्रिय स्वतन्त्र पार्टीका केस भनेको पार्टी संलग्न भएको त्यो सहकारी र नागरिकताका केस पार्टीको होइन. पार्टी छुट्टी हो र विलाम्बन छुट्टी हो, तर व्यक्ति संलग्न भयो, व्यक्तिसँग संलग्न हो, तर के हुन्छ, नेतृत्व कसले गरेको छ, नेतृत्वले त्यो पार्टीलाई त दिशा निर्देश गर्नु त नेतृत्वले ठुलो असर गर्छ नि. नेतृत्वले पार्टीलाई कता दिशा निर्देश गर्ने भनेको नेतृत्वले गर्ने भएको हुँदा नेतृत्वको इतिहासलाई पनि खोतलिन्छ. साँच्चै सबै नेपाली जनता त्यति असजग छैन. खोतल्दाखेरि रवि लामिछानेको निजी जिन्दगी, रवि लामिछाने एज अ पर्सन, एज अ मिडिया पर्सन, एज अ पर्सन इन आइसोलेसनमा, एज अ पर्सन इन्डिभिजुअल हेर्ने हो भनेदेखि उहाँको चरित्र त्यति सफा रहेनछ. उहाँको आर्थिक चरित्र पनि त्यति सफा रहेनछ. करोडौँ करोडका कुराहरू उहाँको होइन होइन भन्नुभएको छ, गृह मन्त्रालय म बस्नु भएको छ, त्यो रहेनछ. त्यसपछि गएर उहाँको राष्ट्रप्रतिको वफादारिताको इमान्दारिता पनि त्यति सफा रहन्छ भन्ने कुरो त उहाँका व्यक्तिगत जीवनले देखाएको छ. पारिवारिक जीवनको कुरा त छोडिदिउँ. अब राष्ट्रसभामा आइसकेपछि रवि लामिछाने एज अ प्रेसिडेन्ट अफ राष्ट्रसभामा गलत छैन. राष्ट्रसभाको अध्यक्षको हैसियतले रवि लामिछानेले अहिले दागै लाग्ने काम गरेको चाहिँ हामीले पाएका छन्. गर्ने समय पनि पुगेको छैन. अब यो उपनिर्वाचन पछि राजनीतिक समीकरणमा पनि बदलाव आउँछ भन्ने त्यस्तो खालको टिप्पणीहरू हामीले सुन्दै आइरहेका छौँ. र नेकपा एमाले र नेपाली कङ्ग्रेससँगको सहकार्य अब अगाडि बढ्नेवाला छ भन्ने त्यस्तो खालको पनि हामी नेताहरूकै मुखबाट सुनिरहेका छौँ, होइन? यो उपनिर्वाचनले के देखाइरहेको छ र के रोकिरहेको छ? उपनिर्वाचनले एउटा राष्ट्रिय सन्देश दिने थियो. अहिले राजसभा त्यहाँबाट फेरि चितौनमा र तनावमा जस्तै गरेर हुङ्कार लिएर आइदिएको भएदेखि सायद सत्ता समीकरणलाई पनि ठुलो च्यालेन्ज पहन गर्नु पर्थ्यो. यसले राष्ट्रिय सन्देश दिन्छ. राष्ट्रिय सन्देश उपनिर्वाचनले के दिएको छ भन्दाखेरि, अझै पनि नामले नयाँ भनेकालाई मात्रै कर्ममा नहेरिकन नेपाली जनताले विश्वास गरिहाल्दैनन् है. अहिले हुन् हुन् जस्तो सुकै हुन्, सचिएर आउनुपर्छ, यिनी दुईवटा पार्टी हुन् भन्ने नै एउटा सन्देश दिएको हुँदा, यी मूलधारका पार्टीहरू नेपाली काङ्ग्रेस र एमाले विश्वत र माओवादी समेत भनौँ, यिनीहरूलाई चाहिँ एक खालको चाहिँ थप बल ऊर्जा मिलेको छ भने, अर्कोतिर फेरि समीकरणलाई पनि अब राष्ट्रपा यो देशलाई चलाउनका लागि नभई नहुने अपरिहार्य शक्ति रहेछ भन्ने कुरालाई अबको निर्वाचनले चाहिँ सायद के भन्छ. अब हुन त मतगणना जारी नै छ, त्यसलाई अहिले नै पूर्वानुमान गर्न सकिँदैन, र पनि अहिलेको रेसियोलाई हेर्दाखेरि सायद राष्ट्रपा चाहिँ जनताले नपत्याइरहेको पार्टी हो भन्ने चाहिँ लागेको. भनेको कङ्ग्रेस एमाले सँगसँगै स्वतन्त्र जुन मुडा चिन्हबाट चाहिँ थेगिमजी उहाँ चाहिँ आउनु भएको छ, मुढा आइरहेछ. यो चाहिँ के को सङ्केत हो, यसलाई चाहिँ हामीले कसरी लिने? राष्ट्रपाको प्रतिस्पर्धा भनेकै मुढासँग भयो. राष्ट्रपाले एउटा गलत के गर्यो भन्दा, प्रतिनिधि छनौट गर्ने क्रममा उसले त्यहाँ धेरै निवेदनहरू त परे, राष्ट्रपामै जुत्ता फटालेकाहरू पनि परे, त्यो सँगै रहेका पहिलेबाट आबद्ध रहेका पनि परे. चैत्र 4 गते मात्रै मिलनले म स्वतन्त्रबाट लड्छु भनेर उहाँले चैत्र 4 गते घोषणा गर्नुभएको थियो. चैत्र 4 गते उहाँले घोषणा गर्ने पछि चैत्र 17 गते त यिनीहरूले टिकटै दिए उनलाई चुनावमा लडाउने निर्णय गरे. यसको अर्थ पहिचानवादीको मत पनि ल्याउँछ भन्ने उनले सोचे. तर हिजो स्वतन्त्र हुँदाखेरि बाहुन छेत्री भेटिन्छ, घाँटी रेटिन्छ
भन्ने ना उग्र नारा लिने उग्र पहिचानवादीलाई अनि कहाँबाट मत दिन्छन् त दिँदैनन् नि व्यक्ति भनेको नि एउटा एउटा उम्मेदवारले चाहिँ पार्टी चयन गर्दाखेरि पनि त्यहाँ केही घात भएको देखिन्छ त्यहाँ व्यक्ति आफैलाई चाहिँ बेफाइदा भएको एकदम व्यक्ति कस्तो छानियो भन्ने कुरा हो माउन क्षेत्री भेटिन्छ घाँटी रेटिन्छ भनेर उग्र नारा र सार्वजनिक बोल्दै हिँड्ने व्यक्तिलाई अनि घाँटी नै रेटिने किसिमले मतदान त मान्छेले गर्दैनन् नि पार्टी त जुनसुकै कलर लगाओस् त्यसले त्यो एउटा राष्ट्रपतिले चाहिँ अलिक दूरदर्शी नबनेको हो र अर्को कुरा मुढा पनि त आएन पहिचानको त चर्को हुङ्कार थियो खोइ त मुढा पनि मुढा अहिले त राष्ट्रपतिको र मुढाको पो प्रतिस्पर्धा छ त यी त एमाले र काङ्ग्रेसको छेउमा त छेउछाउमै पुग्न सक्ने अवस्था नै छैन अब यसले के पनि सन्देश दियो भन्दा यो बहुजाति बहुधार्मिक जनताको साझा फुलबारी बनेर सदियौँदेखि बसेको नेपाल पहिचानवादीको मुद्दा उछालेर हाम्रो समाज भाँड्न सकिँदैन है भन्ने यो पहिचानवादीलाई पनि भनेको अहिलेको यो प्रारम्भिक जुन यो एउटा चाहिँ मत आइरहेको छ जुन कोशी प्रदेशको नामाकरणमा पनि त्यहाँ चाहिँ धेरै चित्त दुखाइ छ त्यसको बारेमा पनि आन्दोलनहरू भइरहेका छन् नामै फेर्ने सम्बन्धको कुराहरू हामीले सुन्दै आइरहेका छौँ देख्दै आइरहेका छौँ अहिलेको यो सङ्केत चाहिँ अब हामीले यसलाई कसरी लिने कङ्ग्रेस र एमालेको जुन मतान्तर छ र सँगसँगै स्वतन्त्र र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा झिनो मत अहिले आइरहेको छ यसलाई चाहिँ त्यो पहिचानको नाममा आन्दोलन गर्नेहरूलाई कस्तो धक्का पुग्यो त यसले दुईवटा सन्देश दिएको छ एउटा सन्देश चाहिँ नाम नयाँ भएर कर्म नयाँ गरिएन भनेदेखि त्यसको कुनै अर्थ र इतिहास चाहिँ सफा राखिएन भनेदेखि त्यसको अर्थ छैन हामी चाँडै विश्वास गर्दैनौँ भने इलाम त विवेकशील जिल्ला हो पढे लेखेका व्यक्तिहरू भएको जिल्ला हो सचेत नागरिक भएको जिल्ला हो त्यो त गाउँ गाउँका मान्छेहरू सचेत छन् नि इलाम त इलामको सन्देश भनेको त राष्ट्रिय सन्देश हो अन्यत्रको भन्दा पनि र इलामले त्यो एउटा सन्देश दिएन अर्को सन्देश के दियो भन्दा यो साझा चौतारी हो यो साझा फुलबारी यो देश भनेको यहाँ धार्मिक अहिष्णुता बढाउने जातीय अहिष्णुता बढाउने र समाजलाई भड्काउने काम गर्न पाइँदैन र यो पहिचानवादीहरूको नाममा पहिचानवादलाई उछालेर जनता भड्काउन पाइँदैन है हामी मिलेर बस्न चाहन्छौँ भनेर यो एउटा सबक पहिचानवादीलाई पनि दिएका हुन् मुढालाई पनि दिएका हुन् भनेको अहिलेको यो नतिजा आउने क्रम छ हुन त यसको पूर्ण नतिजा त आउँदाखेरि के हुन्छ त्यो तर रेसियोले चाहिँ के बताइरहेको छ भने प्रतिस्पर्धा त कङ्ग्रेस र एमालेमै देखिन्छ होइन अहिलेको यो प्रारम्भिक रुझान हेर्दाखेरि र यसले एउटा सन्देश पनि के दियो भने हामी कुनै पनि हिसाबमा चाहिँ एउटा सहिष्णु हिसाबमा हामी बस्न चाहन्छौँ वैष्णु हिसाबमा बस्न चाहँदैनौँ सबै मिलेरै बस्न चाहन्छौँ तर देश बनाउनु पर्छ भन्ने हिसाबमा एउटा पत्याउने पार्टीलाई होइन एउटा आकार भएको पार्टीलाई नै छनौट गरेको जस्तो देखिन्छ अहिले सदियौँदेखि मिलेर बसेको हाम्रो समाज हो नि त हाम्रो समाजमा धार्मिक अहिष्णुता भएको केही थाहा पाइयो र इन्डियामा पाइयो भारतमा पाइयो तर नेपालमा कहिले इतिहासमै धार्मिक अहिष्णुता भएको धार्मिक द्वन्द्व भएको धार्मिक भड्का भएको त पाएन यो त टोटल चाहिँ हिजो आएर धर्मनिरपेक्षता बनाएर चाहिँ युरोपियन युनियन चाहिँ संविधान बनाउने बेलामा चाहिँ भित्र पसेर डलर छरेर अनि त्यसपछि निरपेक्षता बनाएर अनि यहाँ धार्मिक सद्भावलाई भड्काउने प्रयास गरेका त बाह्य शक्ति खेलेका छन् नि यहाँ त बाह्य शक्तिको आधारमा सफ्ट पावर प्रयोग गरेको छ नि त यहाँ त भड्काउनको लागि हिजोको अवस्था हेर्नुहुन्छ भनेदेखि त केचनादेखि कञ्चनपुरसम्मको सम्म पो तराई जति एउटा प्रदेश र त्यो पनि आत्मनिर्णय सहितको प्रदेश बनाइदिने पाहाडलाई त 11 टुक्रा पारिदिने त्यो पनि जातीय नाममा नामाकरण गर्ने लिम्बुवान के तमुवान मगरात के नाम राखेर जातीय नाममा राखिदिने अनि जातीय सद्भावलाई भड्काइदिने भन्ने योजना थियो ग्रान्ड डिजाइन थियो नि त त्यसबाट त नेपालका नेताहरूले त्यो बचाएका हुन् नि त्यो त फेल खायो फेल खाएको हो नि त्यो डिजाइन त थियो नि त्यो डिजाइनको अवशेष हो पहिचानवाद भनेको पनि त्यही डिजाइनको अवशेष हो त्यसमा फेल भएपछि अब जातीय मुद्दा उचाल्ने धार्मिक मुद्दा उचाल्ने र भड्काव ल्याउने चाहिँ त्यो हो त्यो डिजाइन हो त्यसको लागि अहिलेको निर्वाचनले पूर्वबाट इलामबाट राम्रो जवाब दिएका छन् हामी भड्किँदैनौँ हामी एउटा साझा फुलबारीमा सदैवदेखि जसरी मिलेर बसेका थियौँ हामी मिलेर बस्न जान्छौँ यी पहिचानवादीहरूप्रति हाम्रो विश्वास छैन भन्ने एउटा सन्देह दिएका अब यो उम्मेदवारको हिसाबमा हेर्दाखेरि अब सुभाषचन्द्र नेमाङको निधन भइसके पछाडि यो खाली भएको स्थानलाई पूर्ति गर्नको लागि यो उपनिर्वाचन भयो र कतिपयले के भने नेकपा एमालेमा अरू
व्यक्ति कोही थिएनन् र त्यो चाहिँ परिवारको एउटा कोही सदस्य नै ल्याउनु पर्ने भन्ने त्यस्तो खालको चाहिँ आलोचना पनि सुनियो हैन र अर्को ठाउँमा चाहिँ नेपाली कांग्रेसले पनि पहिले हारेकालाई फेरि किन चाहिँ उठाएको भन्ने कुराहरू पनि हामीले सुन्यौँ हैन त्यहाँ चाहिँ पेशराज आचार्य पनि प्रतिस्पर्धामा थिए टिकट पाउनको लागि एकदमै लागिमिली गरेको कुराहरू पनि हामी सुन्यौँ र त्यो द्वन्द्वले गर्दाखेरि चाहिँ कांग्रेसलाई पनि मार पर्छ र यता एमालेलाई पनि उसले अरू उम्मेदवार छनौट गर्न सकेन यसमा पनि घात हुन्छ भन्ने अड्कलबाजी गरिएको थियो अहिलेको यो प्रारम्भिक नतिजाले चाहिँ त्यस्तो सङ्केत त देखाएन फेरि निर्वाचन जितिरहँदाखेरि पनि टिकट दिने क्रममा चाहिँ नि त्यो पार्टीमा कसले कति लगानी गरेको छ भन्ने कुरालाई पार्टीले विचार पुर्याइदिएन भने पार्टीमा काम गरेर दिलो ज्यान दिएर जीवन समर्पण गरेर बसेका कार्यकर्तामा विस्तीर्ण आउँछ कालान्तरमा विस्तीर्ण आउँछ र एउटा राम्रो भनौँ अथवा नराम्रो प्रवृत्ति चलन के चल्यो भन्दा सबै पार्टीहरूमा यो आँसुको मत बटुल्ने चलन चाहिँ छ बझाङमै पनि हेर्नुहुन्छ भनेदेखि अस्ति पुष्पाको अब यो बाउको विरासत राजाको जस्तो जेठ छोरालाई चाहिँ विरासत दिने जस्तो भयो भनेर नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले विरोध पनि गरे गगन थापाले भन्नुभयो त्यति बेला उहाँले हेक्का राख्नु भएन कि बझाङमा पनि उहाँले पृथ्वीको बहादुरको छोरालाई नै टिकट दिएको छु भन्ने कुरा हेक्का राख्नु भएन त्यो उहाँको स्पिचले पनि थोरै बिगारेको छ उच्च स्तरका शीर्ष नेताहरूले बोल्दाखेरि हेक्का पुऱ्याएर ख्याल गरेर बोल्नुपर्ने हुन्छ यो चाहिँ यहाँ चलनै चलेको छ तर त्यसका बावजुद पनि नेपाली कङ्ग्रेसले अहिले टिकट जसलाई दिनुभएको छ त्यो चाहिँ भने त्यति अन्यायपूर्ण होइन जस्तो लाग्छ किनभने उहाँले हारेको एउटा आचार्यजीको नाम त गगन थापाले ल्याउनु भएको थियो देउबाले चाहिँ अहिलेकै उम्मेदवारलाई दिनुभयो तर उहाँ चाहिँ 114 मात्रै नै हारे हो त्यति बेला जित्ने उम्मेदवारै हो नि हारिमा आएको उम्मेदवार हो त्यसरी त्यो 114 मात्रै पराजित भएको उम्मेदवारहरूको जनतासँग भिजेको उम्मेदवार त हो नि त्यस अर्थमा त्यो दिनुमा चाहिँ त्यति साह्रै भन्न सकिँदैन नत्र भनेदेखि पार्टीले टिकट बाँड्दाखेरि पार्टीमा कसले कति लगानी गरेको छ भन्ने कुरालाई ख्याल गर्नुपर्छ अब यहाँ चाहिँ यस्तै भइरहेछ पार्टीभित्र चाहिँ दिलोजान दिएर लड्ने नेताहरूले चाहिँ अलिकति कता कतै आत्मबल घट्ने हो कि भन्ने चाहिँ देखिन्छ अब अहिले मतगणना जारी छ इलाम र बझाङको अब सम्भवतः बेलुकासम्म आउला कि भन्ने आशा अहिलेकै हिसाबमा गन्दाखेरि त अलि बेलुका पनि नआउला कि जस्तो पनि देखिन्छ तर ल्याउने प्रयासमा निर्वाचन आयोग लागेको हामी सुनिरहेका छौँ अब यो राष्ट्रिय राजनीतिमा यो उपनिर्वाचनपछि यहाँ अर्को उथलपुथल हुन्छ भन्ने कुराहरू पनि हामी सुन्यौँ नेकपा यसकै अध्यक्षले पनि त्यो कुरा उथलपुथल नै प्रयोग गरेको कुराहरू हामी सुन्यौँ हामी सानो पार्टी भए तापनि हामीलाई हेप्ने होइन हामीले अर्को उथलपुथल चाहिँ गर्न बेर लाउँदैनौँ हामीसँग त्यस्तो ताकत छ भन्ने त्यो एउटा चाहिँ कठोर अभिव्यक्ति चाहिँ कडा अभिव्यक्ति चाहिँ माधव नेपालले यो बिचमा व्यक्त गरेको कुरा हामीले सुन्यौँ होइन यसको अर्थ के हो अब समाजवादी के अरे समाजवादी पार्टीले सङ्घीय सरकारमा त समाजवादी पार्टी ले उथलपुथलै त्यति ठुलो ल्याउन सक्ने अवस्था रहँदैन तर ऊ चाहिँ बलियो के छ त उसँग समाजवादी पार्टीसँग लक्की नम्बर छ प्रदेशहरूमा ऊ चाहिँ जता लाग्छ प्रदेशको सरकार बदलिन्छ र त्यसो भएको हुँदाखेरि त्यो लक्की नम्बरको आधारमा चाहिँ एकीकृत समाजवादी पार्टीले चाहिँ धम्की दिइरहेको जस्तो मलाई लाग्छ र अर्को कुरा माधव नेपाल जसले नेतृत्व गर्नुभएको छ त्यो पार्टीलाई उहाँलाई धेरै प्रलोभनहरू देखाइएका छन् उहाँलाई प्रधानमन्त्री हुने रहर पनि छ फेरि हुने पहिला एउटा लक्कीली प्रधानमन्त्री हुनु भन्नुभएको थियो चुनाव हारेर पनि प्रधानमन्त्री भन्नुभयो उहाँ पहिला त्यसपछि अहिले आएर उहाँ चुनाव जित्नुभएको छ अघिल्लो जेन्टलम्यान एग्रिमेन्ट अनुसार उहाँ प्रधानमन्त्री बन्ने कुरा नै थियो अब प्रचण्ड पछाडि सायद यो मङ्सिर पछाडि उहाँ प्रधानमन्त्री बन्ने एक वर्षको लागि र देउवा बन्ने जेन्टलम्यान एग्रिमेन्ट थियो त्यो जेन्टलम्यान एग्रिमेन्ट बिग्रिँदाखेरि पनि उहाँ झस्किनु भएको छ ठ्याक्कै मेरो पालो आउने बेलामा प्रचण्डले मलाई फाले फट्टो उता मिल्न गए भन्ने एक खालको भित्रभित्र उहाँसँग एउटा तुस्तो जम्मा भएको छ अर्को चाहिँ उहाँलाई प्रधानमन्त्री हुने चाहिँ एउटा रहर पनि छ त्यसको लागि चाहिँ नेपाली काङ्ग्रेसले उहाँलाई फकाउने प्रयास गरेको छ देउबाले नयाँ समीकरण एमालेसँगको समीकरण भन्दा पनि एमालेलाई बाहिर राखेर अर्को समीकरण बनाउन देउबाललाई छन्
अब भनेको बजारमा आएको जस्तो अब ठूला दुई पार्टी मिलेर सरकार बनाउने भन्ने कुरा चाहिँ त्यति सजिलो छैन अथवा नेपाली कङ्ग्रेस नै चाहदैन? नेपाली कङ्ग्रेस नै कस्तो छ भन्दा नेपाली देउबालाई एकचोटि नेपाललाई बाहिर राखेर अर्को सरकार बनाउन पाइयो भने आफ्नो पनि पालो आउँछ, अटोमेटिकली पालो आउँछ र आफू फेरि छैटौँ पटक पनि प्रधानमन्त्री बनिन्छ, सातौँ पटक जसरी पनि पुर्याउनु पर्नेछ ज्योतिषीले भनिसकेको छ भन्ने उहाँसँगको एउटा रहर, एउटा फेरि प्रधानमन्त्री बन्ने नेतृत्वको नेतृत्वको नै बागडोर समाजले उहाँलाई रहर छ, त्यसले गर्दा उहाँ चाहिँ एमालेलाई बाहिर राखेर बन्न चाहनुहुन्छ र नेपाली काङ्ग्रेसभित्रका नै अरू नेताहरू शीर्षस्थ नेताहरूले पब्लिकली सार्वजनिकली निमन्त्रणा गर्नुभएको छ आउनुहोस् मिलौँ अब यो देशमा राजनीतिक स्थिरता दिनको लागि नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्छ भनेर सार्वजनिक भनिरहनु भएको छ। उहाँहरूले एमाललाई निम्ता गर्नुभएको छ, देउबा त्यति धेरै इच्छुक हुनुहुन्न र उहाँले सबैलाई कार्ड फाल्दै हिँड्नुभएको छ, उहाँले राप्रपालाई पनि कार्ड फाल्नुभएको छ, एकीकृत समाजवादीलाई पनि कार्ड फाल्नुभएको छ प्रधानमन्त्रीको, अनि माधव नेपाललाई यतातिर लक्की नम्बर परदेश सरकारहरू बिग्रिन्छ मैले छोडिदिएँ भनेदेखि त जस्तै भन्नुहुन्छ दुई नम्बर मधेस परदेशमै भनौँ भनेदेखि त्यहाँ एकीकृत समाजवादीले छोडिदियो भनेदेखि उपेन्द्रले सङ्घीय सरकार छोड्नुपर्ने अवस्था आउँछ कि किन उपेन्द्रको चाहिँ क्षेत्रीय राजनीति उनको त राष्ट्रिय राजनीति होइन उपेन्द्र यादवको त त्यो क्षेत्रीय राजनीति उनले बचाउनु छ, त्यो बचाउनका लागि उनले फेरि आफ्नो साख दुई नम्बरमा मधेसमा बचाउनका लागि उनले सङ्घीय सरकारबाट बाहिरिन पर्ने अवस्था आउँछ जसले गर्दा यहाँले हिजो हेऱ्यौँ भने मन्त्रीमण्डल गठन हुने बेलामा पनि माधव नेपालको आवाज नसुनेसम्म उपेन्द्र यादव सरकारमा सामेल नभएको अवस्था हो नि, माधव नेपालको ग्रिन सिग्नल पाएपछि मात्रै उहाँ सरकारमा आउनुभएको, किनकि त्यो अप्ठ्यारो भनेको उहाँको राष्ट्रिय राजनीतिको होइन, त्यो अप्ठ्यारो भनेको उहाँ मधेस प्रदेश होइन, यहाँ त लक्की नम्बर लिएको छ। केन्द्रमा 10 सिट र 12 सिट भएको जुन दुईवटा पार्टी दुई बिचमा चाहिँ उसले एउटा चाहिँ तुरुप फाल्ने अर्कोले अर्को तुरुप फाल्ने जसको कारणले गर्दाखेरि चेपुवामा त पुष्पकमल दाहाल प्रचण्ड परेकै हुन् नि त हो, उहाँ चाहिँ चेपुवामा पर्नुभएकै हो, उहाँ अब उथुल पुथुल नै भन्नुहुन्छ उहाँले, उहाँलाई नै उथुल पुथुल बनाइदिनुहुन् कि भन्ने सम्भावना पनि रहेका छन् र सरकारको परिवर्तन मलाई लाग्छ, मलाई व्यक्तिगत किसिमले सोच्दा यो सरकार एसिएसएका र 10 सिटसम्म जान सक्छ जस्तो लाग्छ मलाई, किनभनेदेखि यहाँका हरेक परिवर्तनहरूमा बाह्य खेलहरू अलि बढी हुने गर्छन्, दक्षिणीको अलि ठाडै प्रभाव पर्ने गर्दछ, ठाडै प्रभाव पर्ने क्रममा पनि देउबा दक्षिणका लागि त्यति धेरै सजिलो पात्र कम्फर्टेबल चाहिँ दक्षिणले मान्न छोडेको छ पछिल्लो चरणमा, जति बेला देउबा प्रधानमन्त्री भयो 1.5 वर्ष त्यो बेला अमेरिकाको चलखेल प्रशस्त नेपालमा भयो र अमेरिकाको एमसिसी पनि भित्रियो, त्यो चाहिँ कुरा भारतले त्यति धेरै पचाएको छैन र आफूले मोनोपोली गरिरहेको देशमा अर्को शक्ति राष्ट्र पस्दाखेरि भारत चाहिँ अलिकति चिसो सम्बन्धमा देउबासँग रहेको जस्तो मलाई लाग्छ। भारत अहिले मौन छ, लोकसभाको निर्वाचन छ, भारतको लोकसभाको निर्वाचन जुन 1 सकिन्छ, जुन 1 सकिसके पछाडि एउटा शक्ति सञ्चय गर्नुपर्ने होला त्यो सरकारले, मोदी नै आउने सम्भावना बढी देखिन्छ, त्यो शक्ति सञ्चय गरिसके पछाडि उसले गहिरो आँखा नेपालमा हाल्छ र त्यो बेला हाम्रा नेताहरू कति अडिन सक्छन् भन्ने कुरा त्यति बेला नै देखिन्छ। अब अहिलेको समयमा यो राष्ट्रिय राजनीतिमा बाह्य प्रभाव पर्ने त यो हामीले देखेकै कुरा हो, 7 सालबाट भोगेकै कुरा हो र यो अहिलेसम्म चाहिँ कायमै छ, विभिन्न त्यो दस्तावेजहरूले पनि पुष्टि गरिरहेको छ र अब अहिलेको समयमा यहाँ त नेपाली कङ्ग्रेसले रवि लामिछानेमाथि प्रश्न उठाइरहेको छ होइन, उसले संसदीय छानबिन समिति सहकारी काण्डमा आरोप लागेको व्यक्ति चाहिँ पदमा बस्न उपयुक्त हुँदैन भन्नेसम्मको उसले आफ्नो अभिव्यक्ति दिइरहेको छ, उसले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग अहिले पनि कायम नै राखेको छ। यस्तो अवस्थामा त्यो यदि छानबिन समिति गठन गर्ने हो भने म सरकारबाटै बाहिरिन्छु भन्ने रवि लामिछानेको अभिव्यक्ति आइसकेको छ। अब यो अवस्थामा यसै गरी जान्छ कि पुष्पकमल दाहाल कस्तो अवस्थामा अहिले रहनु भएको छ? अब अप्ठ्यारो अवस्था छ, कङ्ग्रेसले संसदीय छानबिन समिति नबनाइकन छोड्छ, हट नै लिएको छ, सरकार यतिखेर भाग्यो भनिएको छ संसद बन्द गरेर, तर बजेट संसद त आउने होला, बजेट संसद बजेट पनि अध्यादेशबाट ल्याउनु ल्याएर त ल्याउनु त ल्याउला तर त्यो राम्रो त होइन, संसद बजेट संसद पनि ल्याउला, त्यो बेला पनि त्यतातर्फ उन्मुख छ त उसले, त्यो बेला पनि कङ्ग्रेसले आफ्नो हट नछोड्न सक्छ र पछिल्लो चरणमा एमाले रवि लामिछानेलाई
डिफेन्ड गरिरहेको थियो होइन बोकिरहेकै थियो. पछिल्लो चरणमा एमाले भित्र पनि के भयो भन्दा रवि लामै छाने व्यक्तिका व्यक्तिगत जीवनका उसका व्यक्तिगत जीवनका आर्थिक कारोबारका केसहरूलाई पार्टीले बोक्न आवश्यक छैन. राज्यसभाको हुन्थ्यो भने यहाँ गठबन्धनमा आएको त रवि लामिछाने मात्रै होइन नि, रवि लामिछाने व्यक्ति आएको होइन गठबन्धनमा, गठबन्धनमा आएको त राष्ट्रिय स्वतन्त्र पार्टी हो. राष्ट्रिय स्वतन्त्र पार्टीले नै समस्यामा छ भनेदेखि त्यसमा गठबन्धनको नैतिक दायित्व हुन्छ संरक्षण गर्नुपर्ने. तर व्यक्ति आएको भनेदेखि त व्यक्ति जोगाउनको लागि चाहिँ एमाले कसिरहनु पर्दैन भन्ने त्यहाँभित्र पनि बहस चलिरहेको छ. त्यसको परिणामस्वरूप यहाँले पछिल्लो चरणमा यहाँले सुन्नुभएकै छ नेकपा एमालेका अध्यक्षले पनि सहकारीमा का गडबड गर्नेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, सधैँ बोक्ने सकिने अवस्था छँदैन भन्ने अभिव्यक्ति पनि आइरहेको छ. त्यो अभिव्यक्ति पहिला त त्यो संसदमै बचाउ गरेको कुरा थियो. अध्यक्ष माओवादी केन्द्र अध्यक्ष एवं प्रधानमन्त्री विश्वकर्म दाहालले पनि प्रष्टीकरण दिएको कुराहरू हामीले सुन्यौँ होइन. यो अहिले चाहिँ बोलि फेरिनुमा पछाडि कारण चाहिँ के छ त? यिनै सङ्केतहरूले छिट्टै नै फेरि एमाले र काङ्ग्रेसको बिचको एउटा समीकरण बन्ने पो हो कि त भन्ने चाहिँ देखिन्छ. किन कङ्ग्रेसभित्र पनि आऊ मिलौँ भनेर चाहिँ सार्वजनिक इन्भिटेसन भएको छ. देउबा त्यति धेरै इच्छुक छैनन् तर मिल्नु हुँदैन भनेर उनले भनिरहेको अवस्था छैन. देउबाले बरु अब यहाँ के खेल्न सक्छन् भन्दाखेरि यताको हर छोडेर राज्यपाललाई चाहिँ लिएर फेरि उता जाने किसिमले देउबाले अर्को रोल खेल्न सक्छन्. अहिलेको समीकरण फेर्दाखेरि प्रधानमन्त्री बन्ने त फेरि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा नै होला नि होइन? अब रहर त हो, देउबाको रहर त हो, तर पनि उहाँले यो गठबन्धन पहिलो कुरो त गठबन्धन जसरी पनि फोर्ने प्रतिपक्षको धर्म नै मान्ने गर्दछन् गठबन्धन फोर्नलाई रचनात्मक सहयोग गर्नुभन्दा पनि गठबन्धन फोर्नलाई प्रतिपक्षले धर्म नै मान्दछ. त्यो पनि राम्रो पक्ष चाहिँ हुँदै होइन. गठबन्धन फोर्ने गठबन्धन फोर्नका लागि प्रधानमन्त्री अफर माधव नेपाललाई पनि दिने, अब राप्रपालाई पनि दिने, आवश्यक परेर रविलाई पनि दिने. त्यस्तो अवस्था आयो भने त्यस्तो अवस्था आएमा पुष्पकमल दाहालले के गर्नु होला? पुष्पकमल दाहाल त अब ठुला दुईवटा लार्जेस्ट पार्टीलाई पछि लगाएर आफ्नो नेतृत्वमा सरकार जति चलाउनु भयो त्यो नै उहाँको ठुलो राजनीतिक चलाकी हो नि, त्यो नै उहाँको राजनीतिक प्राप्ति पनि हो. अङ्कगणितीय हिसाबले हेर्ने हो संसदीय व्यवस्थामा भनेदेखि त पुष्पकमल दाहालले यो देशको सरकारको नेतृत्व लिने हैसियत त पार्टीको हिसाबले त धान्दैन नि. जति उहाँले गर्नुभयो त्यो नै उहाँको ठुलो प्राप्ति हो. भनेको यो समीकरण कसरी फेरिन सक्ने सम्भावना, कसले चाहिँ हात झिक्दाखेरि चाहिँ यो समीकरण चाहिँ? अब यस्तो छ, अब राज्यसभाभित्रै पनि एउटा बहस हुन आवश्यक छ भन्ने मैले जान्दछु. राज्यसभा भन्ने पार्टीले पनि रवि लामिछानेका व्यक्तिगत जीवनका घटनाहरूलाई बोकेर हिँड्नु हुँदैन. यसको प्रभाव हो इलाममा पनि व्यक्तिगत घटनालाई बोकेर हिँड्नु. नतिजा प्रारम्भिक नतिजाले पनि त्यो सङ्केत हो, त्यो रास आउन सक्ने व्यक्तिगत घटनालाई बोकेर हिँड्ने होइन, पार्टीका एजेन्डालाई बोकेर हिँड्ने हो. पार्टीका एजेन्डा के छन् त्यसलाई मेटेरियलाइज गर्नको लागि बोकेर हिँड्ने हो, बहस गर्ने हो. व्यक्तिको व्यक्तिगत जीवनका घटनालाई बोकेर राष्ट्र पनि हिँड्छ भनेदेखि यो त के भयो? यो पनि त नेता प्रधान भयो नि त. यो देशका पार्टीहरू नीति प्रधान भएनन्, नेता प्रधान भए नीति प्रधान बन्छ कि त राष्ट्रसभा भनेर दिएको मत होइन र राष्ट्रसभा पो के नीति प्रधान भयो? राष्ट्रसभा हुन्छ नेता प्रधान भयो भनेको इलामको यो अहिले आवश्यक छ. इलामको मतले राष्ट्रसभाभित्र पनि अर्को खालको चाहिँ बहस चाहिँ आउन सक्ने सम्भावना छ. आउनुपर्छ, सम्भावना मात्र होइन, सचेत छन् त्यहाँ नेताहरू, पढे लेखेका छन् त्यहाँ नेताहरू, होइन ज्ञान भएका नेताहरू छन्, जान्नेलाई छान्ने गरिएको छ भनेर त हुङ्कार त धेरै सुनिएको हो नि त. त्यो हुङ्कार सुनेका त्यस्ता बौद्धिक व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ भने उहाँहरूले एकपल्ट सोच्नुपर्छ. कुनै पनि नेताका व्यक्तिगत जीवनका घटनालाई सिङ्गो पार्टीले बलिदिनु हुँदैन. हस्, हामीसँग समय सकिएको छ. यहाँको यो महत्त्वपूर्ण समय सम्वादको लागि धेरै धन्यवाद यहाँलाई. हस्, यहाँलाई पनि धेरै धन्यवाद. दशमिन वहन्थ्यो राजनीतिक विश्लेषक राजेन्द्र चापागाई. देशको पछिल्लो राजनीतिक अवस्था र इलाममा देखिएको मतको रुझानसँग सरकार राखेर आज हामीले कुराकानी गऱ्यौँ. आजको समय सकिएको छ. खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर. नमस्कार.